नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश नम्बर एकको रानी विराटगर इटहरी सडक खण्डमा डिजाइन स्वीकृत भएको स्थानमा बाहेक अन्यत्र खुल्ला गरिएका डिभाइडरहरू बन्द गरिने, सडक सुरक्षा सम्बन्धी छलफलबाट यस्तो निर्णय। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा सरकारले पूर्ण सार्वजनिक विदा दिने निर्णय, राष्ट्रिय झण्डा पनि झुकाए। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा मतदाताको अन्तिम नामावली सार्वजनिक, देशभर 1,79,88,570 मतदाता। नेकपा एमाले र जसपा नेपालले धरानमा चुनावी प्रचारका लागि वडागत रूपमा समिति विस्तारको सुरुवात, धरान 2 र 8 निर्वाचन प्रचार प्रसारका लागि कार्यालय विस्तार। जिल्ला प्रहरी कार्यालय झापाद्वारा 67 प्रहरी दिवस सोमबार सम्पन्न, अमर प्रहरीका परिवारलाई सम्मान। र धरानमा आयोजित वर्ल्ड वाइजर मेलोडी कन्सर्टमा लोकप्रिय गायिका मेलिना राई सहितले मनोरञ्जन गराए। अब समाचार विस्तारमा। प्रदेश नम्बर 1 रानी विराटनगर इटहरी सडक खण्डमा डिजाइन स्वीकृत भएको स्थानमा बाहेक अन्यत्र खुल्ला गरिएका डिभाइडरहरू बन्द गरिने भएको छ। आइतबार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा भएको सडक सुरक्षा सम्बन्धी छलफलमा खुल्ला डिभाइडर बन्द गरिने निर्णय भएको हो। सडक सुरक्षाका सन्दर्भमा प्रदेश सरकारले गम्भीर भएर काम गरिरहेको र जथाभावी खुल्ला गरिएका डिभाइडरहरूले दुर्घटनाको जोखिम बढाएकाले त्यसलाई बन्द गरिने निर्णय भएको मन्त्री केदार कार्कीले बताउनुभयो। महानगरभित्रको ट्राफिक व्यवस्थापनका लागि बजार र मुख्य मार्गभित्र सिसी क्यामेरा जडान गर्ने, पार्किङ व्यवस्थापन गर्ने निर्णय भएको छ। त्यसका लागि महानगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा कार्य गरिने भएको छ। बैठकले 6 लेनको सडक आयोजना अन्तर्गतका कार्य गर्नका लागि आयोजनाका इन्जिनियर प्रियङ्का झाको संयोजकतामा 3 सदस्यीय कार्य सञ्चालन समिति गठन गरी काम गर्ने निर्णय भएको छ, जसमा ट्राफिक प्रहरी निरीक्षक राजकुमार कार्की र विराटनगर महानगरपालिकाका वातावरण इन्जिनियर सुदिशा कार्की सदस्य सचिव रहेका छन्, जसको अनुगमन आन्तरिक मामिला तथा कानुन मन्त्रालय र जिल्ला प्रशासन कार्यालयले गर्नेछ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा सरकारले भोलि सार्वजनिक विदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले आज सूचना जारी गर्दै जोशीको निधनमा शोक मनाउन भोलि बिदा दिने निर्णय गरिएको उल्लेख छ। देशभरका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था, विदेश स्थित कूटनीतिक नियोगहरूमा बिदा दिँदै राष्ट्रिय झण्डा झुकाउने निर्णय गरेको छ। पर्यटन मन्त्रालयले बिदा दिन आइतबार प्रस्ताव गरेको थियो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठको प्रस्तावलाई प्रधानमन्त्री शेरबहादुर देउवाले स्वीकृति दिइसकेका थिए। ललितपुर स्थित किस्ट मेडिकल कलेजमा उपचाररत जोशीको आइतबार बिहान निधन भएको थियो। जोशीलाई 2 साता अघि अस्पताल भर्ना गरिएको थियो। उनको 103 वर्षको उमेरमा निधन भएको हो। उनी 3 पटक मदन पुरस्कार पाउने पहिलो नेपाली हुन्। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको छ। आयोगका अनुसार यसपटक देशभर कुल 1,79,88,570 मतदाता रहेका छन्। यीमध्ये 88,47,579 पुरुष, 91,40,806 महिला र 185 अन्य रहेका छन्। प्रत्यक्षतर्फ कुल 165 निर्वाचन क्षेत्र छन्। प्रदेशसभातर्फ प्रदेश नम्बर 1 56, मधेस प्रदेशमा 64, बागमती प्रदेशमा 66, गण्डकी प्रदेशमा 36, लुम्बिनी प्रदेशमा 52, कर्णाली प्रदेशमा 24 र सुदूरपश्चिम प्रदेशमा 32 निर्वाचन क्षेत्र छन्। आयोगका अनुसार प्रदेश 1 33,96,865 मतदाता छन् भने मधेस प्रदेशमा 33,86,628 मतदाता छन्।
यस्तै बागमती प्रदेशमा 34,71,492, गण्डकी प्रदेशमा 18,17,541, लुम्बिनी प्रदेशमा 32,49,637 मतदाता छन्। कर्णाली प्रदेशमा 10,08,403 र सुदूरपश्चिम प्रदेशमा 16,58,004 मतदाता रहेका छन्। देशभर 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्रहरू निर्धारण गरिएको आयोगले जनाएको छ। पूर्वमा अहिले आन्तरिक पर्यटक बढ्न थालेका छन्। पूर्वदेखि पश्चिमसम्मका आन्तरिक पर्यटकहरू पछिल्लो समय धरानको विजयपुरमा भेटिन थालिएको छ। एक रिपोर्ट। लमजुङकी सुजता ढकाल सोमबार बिहान बुढा सुब्बा मन्दिरमा भेटिनुभयो। इलाम हुँदै इटहरी बसेर धरान आइपुग्नु भएकी उहाँलाई धरान असाध्य राम्रो लागेको बताउनुहुन्छ। पहिलो पटक धरान आउनुभएकी ढकालले कहिले नआउनेलाई पनि एकपटक धरान आउन अनुरोध गर्नुभयो। धरान एकदम राम्रो लाग्यो है, सोचेको भन्दा नि एकदम धेरै राम्रो छ। पहिलोपटक आएको एकदम नै धेरै राम्रो आयो, सबैजना आइदिनु होला धरानमा, सम्पूर्णलाई स्वागत छ। सुजतासँगै आएका लमजुङकै चन्द्रप्रसाद गुरुङले पनि धरान सोचेभन्दा राम्रो भएको बताउनुभयो। उहाँले पूर्वका विभिन्न स्थान घुमिसकेर धरानको विजयपुरमा रहेको बुढा सुब्बाको महिमा धेरै सुनेकाले दर्शन गर्न आएको बताउनुभयो। उहाँले पहिलोपटक धरान आएको बताउँदै बुढा सुब्बा मन्दिरमा दर्शन गर्दा मनोकामना पुरा हुने विश्वासका साथ दर्शन गर्न आएको बताउनुभयो। उहाँले बुढा सुब्बामा रहेको टुप्पो बिनाको बाँसको विषयमा लमजुङमा समेत चर्चा बढी भएकाले पहिलादेखि नै आउने मन भए पनि संयोगले यसपटक आउन पाएकोमा खुसी व्यक्त गर्नुभयो। एकदमै अब हामी हिजो इलाम गयो, बेलुका तयारी बसियो, धरान चाहिँ यो बुढा सुब्बा मन्दिर एउटा एकदम चर्चित भएको हिसाबले एकचोटि यो बुढा सुब्बा मन्दिर पनि दर्शन गर्न जाम भयो। त्यसैले अलिकति पहिचान बोकेको हुनाले यो मन्दिर आएको हो। बुढा सुब्बा मन्दिर दर्शन गरेपछि आफूले चाहेको चिजहरू पुरा हुन्छ भन्ने कुरा सुनेको थियो। यो सबैले यो बाँसको विषय पनि भनेको थियो, बाँस टुप्पो नभएको बाँस हेर्न पाइन्छ भन्ने कुरा थियो, त्यो भएको हुनाले त्यो हेर्नलाई भन्नुभयो। लमजुङबाट मात्र होइन काठमाडौँबाट धरानको विजयपुरमा रहेको बुढा सुब्बा मन्दिरमा दर्शन गर्न आउनुभएका रूपा गुरुङ र सुनिता श्रेष्ठको भनाइ पनि उस्तै छ। धरान पुरै घुम्न नपाए पनि जति घुम्यो त्यति रमणीय स्थल भएको उहाँहरूको भनाइ छ। यहाँको मठ मन्दिर वातावरण सबै राम्रो लागेको उहाँहरूको भनाइ छ। धरान अब वास्तवमा हामी पुरै घुमेको त छैन, विशेष त अब मन्दिरसम्म मात्रै हो, रमाइलो लागेको छ, रमाइलो भइरहेको छ। समग्रमा हेर्दाखेरि धरान बजार राम्रो छ, क्लिन सिटी छ, सफा छ, राम्रो लाग्यो। पोखराकी सुस्मिता केसीले समेत धरान घुम्न आउन पाएकोमा आफूलाई भाग्यमानी भएको बताउनुभयो। पहिलो पटक समूहमा सवारी साधन रिजर्भ गरेर आउनुभएकी उहाँले समेत धरानका विजयपुरमा रहेको मठ मन्दिर, धरानको स्वच्छ वातावरण तथा रमणीय स्थलको अवलोकन गरेको बताउनुभयो। उहाँहरू मात्र होइन पछिल्लो समय कोरोना सहज बन्दै गएपछि धरानमा पूर्वदेखि पश्चिमसम्मका सर्वसाधारण समूह बनाएर घुम्न आउन थालेका छन्। पूर्वको इलाम, पाँचतर, धनकुटा, तेह्रथुम, शङ्खुवासभा घुमिसकेपछि आउने ठाउँ नै धरान बनेको छ। यहाँको रमणीय स्थलसँगै विजयपुरमा रहेका पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, बुढासुब्बा मन्दिर, पञ्चकन्या मन्दिरको दर्शन गरेर फर्किने गरेका छन्। पूर्वकै धार्मिक पर्यटकीय गन्तव्य स्थल धरान बन्दै गएको छ। यहाँ आउने अधिकांश पर्यटकले खाने पानीको असुविधालाई सुधार्न जरुरी रहेको सुझाव दिएका छन्। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले र जसपा नेपालले धरानमा चुनावी प्रचारका लागि वडागत रूपमा समिति विस्तारको सुरुवात गरेका छन्।
आज धरान 2 नम्बर वडा र 8 नम्बर वडामा निर्वाचन प्रचार प्रसार समितिको कार्यालय विस्तार भएको छ। 2 नम्बर वडामा गौरीशंकर अग्रवालको संयोजकतामा 151 सदस्यीय निर्वाचन प्रचार प्रसार समिति समेत गठन भएको छ। 8 नम्बर वडामा लक्ष्मण दासको संयोजकतामा 501 सदस्यीय निर्वाचन प्रचार प्रसार समिति गठन भएको छ। निर्वाचन प्रचार प्रसार समितिको कार्यालय उद्घाटन गर्दै सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा उम्मेदवार बनेका जसपा नेपालका संघीय परिषद अध्यक्ष अशोक कुमार राईले धरानको मुख्य समस्याको रूपमा रहेको खाने पानीको दीर्घकालीन व्यवस्थापन तथा धरानको गुलजार फर्काउने व्यापार व्यवसायको क्षेत्रमा काम गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका प्रदेश कमिटी सदस्य तथा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 तर्फ प्रदेश सभा सदस्यका उम्मेदवार रमेश कुमार बस्नेतले धरानको विकासका लागि वर्षौंदेखि लागिरहेको स्मरण गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय झापाले 67 प्रहरी दिवस सोमबार सम्पन्न गरेको छ। प्रहरी दिवसको अवसरमा अमर प्रहरी परिवारका सदस्यहरूलाई तोसला ओडाई सम्मानित गरिएको छ। झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा जिल्ला अदालतका न्यायाधिवक्ता प्रकाश गौतम, नेपाल रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकाल लगायत प्रहरी दिवसमा अमर प्रहरीहरूको योगदानको स्मरण गरेका थिए। चिप्रका झापाका प्रमुख एसपी विश्वमणि पोखरेलले कार्यक्रममा उपस्थित अतिथिहरूलाई धन्यवाद दिँदै आउँदै गरेको शुभ दीपावलीको शुभकामना व्यक्त गर्नुभयो। न्यू भिजन ओपन क्रू सुनसरीले 3 दिने पेट्रोल लिडर ग्रुप नेतृत्व विकास तालिम आयोजना गरेको छ। संस्थाले इटहरी स्थित राष्ट्रिय मावि परिसरमा पहिलो पटक स्मार्ट स्काउट तालिम क्याम्प आयोजना गरेको हो। तालिममा 250 स्काउट साथै 50 रोभर रेन्जरलाई विपद व्यवस्थापन, नेतृत्व विकास, प्राथमिक उपचार सम्बन्धी तालिम दिएको आयोजकले जनाएको छ। त्यस्तै लागु औषध दुर्व्यसनी ट्राफिक नियम सम्बन्धी सचेतना कार्यक्रम पनि सञ्चालन गरिएको तालिम संयोजक एवं क्रियुका सचिव बब्लु कुमार शाहले बताउनुभयो। क्याम्पमा कार्यक्रम सञ्चालन, आत्मनिर्भरता, स्काउटिङ क्षेत्रको थप जानकारी दिएको रेन्जर तथा क्रियुकी मिडिया संयोजक पुष्पा कटवालले बताउनुभयो। क्रियुका अध्यक्ष देव कुमार याख्याका अनुसार असोज 27 गतेदेखि सुरु भएको क्याम्प 29 गतेसम्म चलेको थियो। अब कला र मनोरञ्जन। धरानमा आयोजित वर्ल्ड वाइजर मेडोली कन्सर्टमा लोकप्रिय गायिका मेलिना राई सहितले मनोरञ्जन गराएका छन्। पब्लिक हाई स्कुलमा सम्पन्न कन्सर्टमा मेलिनासँगै डिल्ली फम्बो, सुनिता थेगिम, शुक्रराज लिम्बुले प्रस्तुति दिएका छन्। त्यस्तै धरानको स्थानीय ब्यान्ड तपस्वी ब्यान्ड भोइस अफ नेपाल चौथो सिजनकी प्रतियोगी सबिना योङहाङले पनि प्रस्तुति दिइन्। मेलिनाले कम्मरमाथि पटुकी, कुटुमा कुटु, सिरैमा शिरबन्दी लगायतका गीत प्रस्तुत गरेकी थिइन्। डिल्ली फुम्बोले माइली तिम्रै लागि लगायतको गीत प्रस्तुत गरेका थिए। एसपी इभेन्ट एन्ड इन्टरटेन्मेन्टको आयोजना तथा सिल्भर इन्टरटेन्मेन्टको व्यवस्थापनमा कार्यक्रम भएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश नम्बर 1 रानी विराटनगर इटहरी सडक खण्डमा डिजाइन स्वीकृत भएको स्थानमा बाहेक अन्यत्र खुल्ला गरिएका डिभाइडरहरू बन्द गरिने, सडक सुरक्षा सम्बन्धी छलफलबाट यस्तो निर्णय। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा सरकारले पूर्ण सार्वजनिक विदा दिने निर्णय, राष्ट्रिय झण्डा पनि झुकाइयो। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा मतदाताको अन्तिम नामावली सार्वजनिक, देशभर 1,79,88,570 मतदाता। नेकपा एमाले र जसपा नेपालले धरानमा चुनावी प्रचारका लागि वडागत रूपमा समिति विस्तारको सुरुवात, धरान 2 र 8 निर्वाचन प्रचार प्रसारका लागि कार्यालय विस्तार। जिल्ला प्रहरी कार्यालय झापाद्वारा 67 प्रहरी दिवस सोमबार सम्पन्न, अमर प्रहरीका परिवारलाई सम्मान। र धरानमा आयोजित वर्ल्ड वाइजर मेलोडी कन्सर्टमा लोकप्रिय गायिका मेलिना राई सहितले मनोरञ्जन गराए।
हस्त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.